गर्दैछु हामी बाड्न बसेका हेलो एभ्रीवान वेलकम बैक टू माई न्यू भिडियो स्वागत छ हजुरहरुलाई आजको मेरो भ्लगमा सो गाइस अहिले चाहिँ म रेडी भएर निस्किसकेको छु पुरानमा जानको लागि भनेर पुरानको चाहिँ आज डे 5 हो फर्स्ट दिन कलश यात्रामा गएको थिएँ त्यहाँदेखि चाहिँ म जान भ्याएकी छैन यता पूजाले गर्दाखेरि अनि आज चाहिँ हाम्रो यता गाउँदेखिबाट श्रमदान छ श्रमदान मतलब हामीले गएर उहाँनेरि अब प्रसादीको के व्यवस्था गरेको हुन्छ त्यसलाई पकाइ बनाइ गरेर खुवाउनु पर्ने हुन्छ भक्तजनहरुलाई अनि अरु त सबैजना अघि गइसक्नु भयो मेरो त सधैँको लेट हुन्छ हजुरहरुलाई थाहै छ स्कुल जानु पर्यो त्यसैका लागि अनि उता चाहिँ हुनुहुन्छ मसँग फुपू दिदी पूजाबाट हिजो हाम्रै घरमा आएर बस्नुभयो अनि आज यतैबाट जानुहुन्छ मसँग म फुपू दिदी अनि मसँग सानो जान्छिन् यता रेडी भइसकेको छिन् यता हेर हाय ए सानो नि कहाँ जान आँटेकी भन्देऊ दुर्गा पूजामा पूजा छ दुर्गा पूजा लाग्ने टाइममा पुरानो लाग्दैछ नि अनि ती जान आँटेका सो गाइस मेरो भिडियोमा बनिरहनु होला म तपाईहरुलाई गएर देखाउने छु भनेरी के कस्तो हुन्छ पुराणहरु श्रमदानहरु मन्दिरहरु पनि देखाउँछु अस्ति पनि देखाउन पाएकी छैन सो बनिरहनु होला केला गाडीको लोड जाँदै छु अहिले चाहिँ हामी आइपुगिसकेका छौं पुराण भएको ठाउँमा यता हेर्न सक्नुहुन्छ हामी चाहिँ आएर पहिले यता पकाउने बनाउने ठाउँमा बसिसकेका छौं यता फुपू दिदी मेरी माइली फुपू अब चाहिँ हामी मन्दिर पहिले दर्शन गरौँ अनि यता आउँछौँ हिँड्नु न त गोविन्दाय नमो नमः कलियुगको यही हो धर्म आमा बुबा हेर्नु त माथि जाउँ त पहिला मन्दिरमा शिवलिङ्ग भएको जग्गा गाइस यो चाहिँ माथिबाट तलको नजारा हेर्न सक्नुहुन्छ आमाको कष्ट 9 महिनासम्म हुन्छ त्यसकारणले शास्त्रले पनि भनेका पिता भन्दा पनि पूजनीय यो संसारमा यदि कोही हुनुहुन्छ भने यो आमा हो अनि आमाको पछाडि मात्रै पिताको स्थान आउँदछ त्वमेव माता च पिता त्वमेव त्यसकारणले आमा पितालाई प्रसन्न राखौं आफ्नो जीवनलाई कल्याण गरौं ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय उहाँ एउटा सञ्चार क्षेत्रसँग जोडिएर वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ र उहाँलाई पनि अभिनन्दन गरियो अब यसपछि धनपति पौडेल
पानीपुरी खोइ यो मेरो धेरै दिन पछाडि पानीपुरी हामी आयोरी 1-1.5 घन्टा जति भागवत सुन्यौं शिवपुराण अनि त्यहाँ पछाडि अहिले चाहिँ हामी आएका छौँ श्रमदान गर्न पिराउनमा। आज चाहिँ पुरी र खिचडी रह त्यसैका लागि सजिलो भयो हामीलाई चाहिँ बिहानै आएर सबैजना सब्जीहरू काटिदिनु भएछ अनि पकाउनेले त पकाइराख्नु भएको छ। अब चाहिँ हामी बाँड्ने मात्रै हौँ त्यसैले अहिले यहाँ सानो मैले बाहिर लिएर आएको छु अनि अब चाहिँ हामी बाँड्छौँ। सो मेरो भिडियो त्यही त भने सवारी आयो यो फेक बाबुको अहिले फेरि कोसिस गर्नु हाय गाइस राम्रो खिचडी खान आका प्रसादी लिएर खिचडी खान आएका हामी बाँड्न बसेका। यता खाने मान्छेको लाइन छ यता हुनुहुन्छ विपुल गुप्ताज्यू हामी प्रसादीको सेवा गरिरहेका। दुई बार अरे राम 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 प्रसादी 2 बार खानु हुँदैन थाहा छैन टेन्सन नगर्नु दिदी भित्र थप्ने मेरो छ 10 जना राखिदिएर छु के टेन्सन गर्नु। हाम्रो यहाँ प्रसादी वितरण गर्न एकदम धमाधम सरू गिलास काकी डिस यता म्याडम पूजा आउनुहोस् प्रसादी लिनुहोस् ग्रहण गर्नुहोस् अनि जानुहोस्। आज हामीले बनाएको 10 नम्बर छ यता आइपुगेछन् डोलाका जन्तीहरू अब चाहिँ बाढी सकेर यहाँ खानु बस्यो 2 जना मात्रै अरूले त अघि भ्याएछन् नि छोडेछन् हामीलाई खाना हतार बोल्नेको टाइम गाइस म चाहिँ यहाँ पोते किन्न आँटेकी ब्लू कलरको मेरो चाहिँ ब्लू कलरको पोते छैन अनि ब्लू हो ब्लू किन्न आँटेकी म बनाउनु हुँदैछ रेडी भइसकेको छ खोइ मेरो सेम 2 जनाकै कुन चाहिँ मन पर्यो भन्नु गोमाको मन परेन भन्नु हाम्रा दिदीबहिनीहरू यहाँ एकदम तहर महर भएर लागबातीको तयारी गर्नुहुँदैछ। लाख मात्रै होइन यहाँ 2-3 लाख पुगिसकेको के अरे पुराणबाट लागबाती बारिसकेर यहाँ दिदी घर आएकी छु गलेर हत्तु हैरान भएर यहाँ काखमा बसेकी अरे सानो त अघि दिउँसोदेखि बाबा पनि हुनुहुन्छ अनि हामी चाहिँ यहाँ टिभी हेर्दै टिभी इन्जोय गर्दै बसिरहेको छौँ। अब खानापिना खाएर फेरि जान्छौँ पुराणतिर त्यहाँबाट फेरि घर गइन्छ क्वेसन एन्सरहरू हुन्छ अहिले राति म तपाईँहरूलाई देखाउने पुराण सुनाएको किन चक्रपानी सर पठाएको जस्तै भएन अरे यिनीहरूलाई सुन हामी त एउटै जानिँदैन के गर्नु। गायत्री पुरस्कारणको फल प्राप्त गर्ने व्रत कहिले कुन तिथिमा गरिन्छ? गायत्री के भन्छौ
खाने हो। अब महिलापट्टि सक्यो महिला गुरुजी यो प्रश्नको उत्तर माघ महिना शुक्ल पक्ष सरवाणी हजुर हजुर सरवाणी